Je t'accompagne pour que tu le vois mieux. Non, il y a une voiture. Voilà. Tu vois ou pas? Tu dois, on voit que ça. Ah oui. Bien. C'est bon, t'as vu? अहिले हामी फेवातालको साइडतिर छौँ गाइज हामी चाहिँ लेफ्ट साइडमा छौँ हामी अब डुङ्गा चढ्नुपर्छ हामी अब तालबारे मन्दिर जाँदैछौँ डुङ्गा चढ्न डुङ्गा चढ्ने एकछिन डुङ्गा चढेको देखाउँछ हजुरहरूलाई मेरा वाले मान्छे छ एउटा निकै छ Shagabave. रमाइलो छ पोखरा लेक साइड This is beautiful. Yes. यति रमाइलो छ है फेवाताल After 25 years. After you are 25, then only get married. Because in Nepal, many people get married before 25, right? So he says late marriage, that is after 25. Is that true? कामकाजमा यो अलि गाडी साइकल गाडी बान्नु छ गाडी साइकलहरू किन्न चलाउनु अलि टेस्ट गर्दा So you're driving. ल है हामी बोटिङमा जाँदैछौँ अब त्यो चढ्नलाई तपाईँ हामी जाँदैछौँ हाम्रो एक पोखराको एकजना बहिनी पनि साथी आउनु भएको नेपाली टिकट लिँदैछौँ ड्रेसको लागि अब बोर्डिङ जाने हो बोर्डिङको लागि
हामी अब यहाँदेखि जाँदैछौँ बोटमा चढ्नलाई। ल हामी रेडी छ है हामी अब यो डुङ्गामा चढ्न जानुलाई। हामी रेडी भएको छ अब हामी लाग्यो ढुङ्गातिर। मोटु अब रेडी हुनुभयो? ढुङ्गा चढ्न रेडी भएर सेफ्टी ज्याकेट लगाएर जाँदैछ। ल ठिक छ। अझै 4 जना हुनुपर्छ रे। कस्तो लपक लप्किने कि डर लाग्ने। अबै रमाइलो भइरहेछ है तिमीलाई त। के हो त स्वर फेरि त्यस्तो? गीत गाउँछ मेरो स्वर चाहिँ भाँच्यो भाइ, किन यस्तो भयो भाइ? बिच्चा बिच्चा आएपछि अब कस्तो लपक गर्ने यार। जत्रै रमाइलो लाग्छ भाइ हामीलाई त। हेर्नुहोस् त आता यसरी बस्यो चाहिँ ढुङ्गामा, कति रमाइलो लाउने रहेछ भाइ। हामी कहाँ बिचमा बिचमा आयौँ। अब यहाँदेखि जाने फेरि त्यहाँ मन्दिरमा। ए हो र? पारी मन्दिरमा जाने? पारी मन्दिर जाने हो। यति बिचमा अब त्यो यति ठुलो छ तल। ए ओ बहिनीहरूले ढुङ्गा चलाएर लैराख के गर्नु लाग्यो त्यो? बिचमा आएछ कति ठुलो हो कि हेर्न ताल जहाँ गयो उति देख्छु त म त। यहाँ त कति गइरह्यो कति गइरह्यो। हामी मन्दिर जाने हो। एकछिन सर बिचमा घुमेको हो। यता हेर्नुहोस् त लेफ्ट साइड।
कति धेरै माछा हो तलबारमा पोखरा माछा हेर्नु कति छ नि पोखरा यस्ता माछा छ नि हेर्नुस् त कति छन् एक एक करीन ना बोरे क्या देरी चालू करवा दे मने भाई मुको એટલે कर दे कर दो चालू हो भाई शिपु बाबू ले हुआ ना लाओ पप्पा अभी तो बहु हो गई पप्पा लाओ पप्पा को ना छोड़ा पड़ी जाए पप्पा मना आपो ना अरे रे तू आइयो वो किधर ढूंढे रखे Krishna Krishna Hare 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 Ram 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 Hare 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 Krishna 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 Hare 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 Rama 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 Hare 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 Krishna Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Rama Rama, Hare Hare. स्टार्ट गरिदिन्छु है के गीत हो बजाउनु नै छ गर्दैछु छी यस्तो यो तपाईँ बनाए जस्तो त हुँदैन फेरि अरू कसरी यो होइन ओहो ढुङ्गा गइसक्यो यार कहिले आउँदा तिमी हामीले दिन्छ टिकटक भिडियो गराइदिनुहोस्
लाज लाग तिमीले नि खिलाइदियो मैले जुठो खान्न के आएको ए सोयाबिनको एकचोटि नि खाइसकेँ पखाला जो उता पानीमा धोएर आऊ नजुठो पानीले धन एक्लै एक्लै खाछौ पोखरामा आएर पोखरामा आइस